लैंगिक समता र समानता आजको आवश्यकता। सबै खाले महिला हिंसाको अन्त्य साथै सुनिश्चित महिला अधिकारको पक्षमा एउटा पाइला कार्यक्रम नारी सरोकार हरेक बिहीबार बिहान 7:30 बजे मात्र अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 MHz मा कार्यक्रम नारी सरोकार। नमस्कार, कार्यक्रम नारी सरोकारमा तपाईँलाई स्वागत छ। म हुँ अनिता आर्याल, प्रविधिका युगेश श्रेष्ठको साथमा कार्यक्रम नारी सरोकार तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो अर्पण 104.5 MHz। यसै गरी www.radioarpan.com.np लगइन गरेर पनि तपाईँले हामीलाई संसारभरिबाट सुन्न सक्नुहुन्छ। कार्यक्रम नारी सरोकार हरेक साताको बिहिबार बिहान यसै समय अर्थात् 7:30 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी विभिन्न क्षेत्र र पेसामा रहनुभएका महिला अतिथिहरूलाई स्टुडियोमा लिएर आएर हामी प्रत्यक्ष रूपमा कुराकानी गर्ने गर्दछौँ। यसैको क्रममा आज हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा कुराकानीका लागि यहाँ उपस्थित भइसक्नु भएको छ मानव अधिकार संरक्षण मञ्च चितवनकी सहसचिव ज्वाला पुरी वन यतिखेर हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम नारी सरोकारमा। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छु। यहाँको बिहानदेखि बेलुकासम्मको दैनिकी चाहिँ कसरी चल्छ? अब अहिले चाहिँ घरमा नै, अब बच्चाको कारणले गर्दा घरमा नै बिहान बेलुका चाहिँ रहन्छु। विभिन्न सङ्घ संस्थामा भएको कारणले दिउँसोको समय चाहिँ सामाजिक सेवामा नै मेरो समय बित्ने गरेको छ। हजुर, बच्चाको लागि समय दिनु पर्यो भनिहाल्नुभयो है, के छ बच्चा बच्ची कतिजना छन् यहाँको? बच्चा बच्ची 4 जना छन्, 3 छोरी अनि एउटा बाबु। हजुर, 3 छोरीहरू 2 काम गर्दैछन्, बाहिर विदेश छन्। एउटा छोरी काठमाडौँ, उसले ब्याचलर लेभलमा पढ्दैछ। हजुर, र बाबु 1 पनि पढ्दैछ, ऊ चाहिँ ऊ मात्र छ मसँग अहिले। हजुर, 3 छोरी 1 छोरा है, फ्यामिली जे होस् रमाइलो छ। के छ छोराकै रहरले 3 छोरी जन्माएर छोरा जन्माउनु भएको? सोधिहाल्नु भयो। हजुर, अब मेरो चाहना भन्दा पनि सामाजिक परिवेश र संयुक्त परिवारमा बस्छु म। संयुक्त परिवारमा रहँदा मैले भन्दा पनि मेरा सासु ससुरा परिवारको निम्ति मैले उहाँहरूको खुसीको निम्ति मैले धेरै बच्चा पाउनु पर्यो। तर यसो त मैले छोरीहरू भयो भनेर मेरो एक्लो चाहनाले चाहिँ मैले पाएको होइन, तर 3 छोरी पाएपछि छोरा पाउनलाई चाहिँ हो भन्ने कुरा त अब स्वयं सिद्ध तथ्य भयो, मैले भन्नै परेन। तर यस्तो कुराहरू पारिवारिक रूपमा सँगै संयुक्तमा बस्दा कहिलेकाहीँ हुने गर्छ। तर मलाई अहिले केही समय त गाह्रो भयो, बच्चाहरू सानो हुँदा चाहिँ गाह्रो भयो, 4 बच्चा हुर्काउनु, म आफै जागिर खाने मान्छे अनि उहाँ सामाजिक काम जहिलेसुकै अब बाहिरकै हुने हुँदा केही समय गाह्रो भए पनि सन्तान धेरै भएर चाहिँ सही बाटोमा छोराछोरी हिँडे भने गाह्रो हुँदैन। अहिले चाहिँ रमाइलो अनुभव गरेको छु मैले। हजुर, समाज परिवर्तनका लागि तपाईँ चाहिँ होइन एकदमै दौडधुप गरेर हिँडिरहँदै गर्दा परिवारभित्रै परिवारको खुसीका लागि पनि छोरा चाहिँ आवश्यक छ भन्ने हिसाबले चाहिँ यहाँले जन्माउनु भयो, तै पनि खुसी हुनुहुन्छ होइन? ठिकै छ। यहाँ पछिल्लो समय चाहिँ कुन कुन सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ? म बिहा गर्नुभन्दा अगाडि पनि जागिर गर्थेँ। हजुर, मैले टिचिङ गरेँ, बिहा गर्नु अगाडि 4 टिचिङ गरेँ। टिचिङकै दौरानमा बिहा भयो, हामी राजनैतिक पृष्ठभूमिमा हाम्रो सम्बन्ध जोडिएको हो, हामीले त्यस्तो तडक भडक त्यस्तो बिहा गरेनौँ उहाँको भूमिगत कालमा। म पनि राजनैतिक रूपले संलग्न थिएँ अनि राष्ट्र ब्युरोमा काम गर्थेँ म कलेज रहँदा, र हाम्रो यसरी बिहा भयो, कुनै भोज भतेर रमाइलो त्यस्तो कुनै भएन। बिहापछि मैले यहाँ पनि फेरि प्राइभेट स्कुलमा जोइन गरेँ र यहाँ आएर करिब 14 टिचिङ गरेँ। त्यसपछि ब्याङ्कमा पनि 3 काम गरेँ र अहिले चाहिँ अब सबै समय सामाजिक क्षेत्रमा खर्च गरेको छु।
हजुर यहाँ चाहिँ एक हिसाबले एकदमै भाग्यमानी पनि हुनुहुन्छ होइन, यहाँ आफै पनि शिक्षित हुनुहुन्छ, विभिन्न सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ, त्यसमाथि पनि नगर प्रमुख चाहिँ यहाँको हस्बेन्ड श्रीमान हुनुहुन्छ होइन, यसपालि चाहिँ उहाँ नगर प्रमुखमा विजयी पनि बन्नुभएको छ। यहाँले राजनैतिक पृष्ठभूमिमै हुँदै गर्दा हाम्रो विवाह भयो भन्नुभयो, के छ मन पराएरै बिहा गर्नुभयो कि परिवारले? होइन त्यस्तो, अब हामी उहाँ चितवनमा म बागलुङमा, त्यस्तो अब हाम्रो एक आपसमा देखभेट भएर बिहा चाहिँ भएको होइन। अब उहाँले पनि राजनीति गर्ने मान्छे, उहाँले पनि राजनैतिक पृष्ठभूमिकै, अनि उहाँको परिवारले जोड दिएको सम्बन्ध हो मेरो चाहिँ, अनि उहाँहरूलाई पनि मेरो परिवारको विषयमा उहाँको दिदी भिनाजु अनि माइलो बुवाहरू सबैलाई थाहा थियो, र अनि हाम्रो मेरो बुवा र यहाँको ससुरा बुवा दुईजना साथी, र यसरी चाहिँ पारिवारिक सम्बन्धले बिहा भयो। तर हाम्रो राजनैतिक पृष्ठभूमि संयोगले एउटै पर्यो। यहाँले चाहिँ विवाह पूर्व पनि होइन राजनीतिमा म थिएँ भन्नुभयो, विवाह पूर्व यहाँले भनौँ न एउटा कस्तो हुन्छ भने लहरले पनि मान्छे लाग्ने हुन्छ, एक थरी चाहिँ बुझेर लाग्ने हुन्छ भने एक थरी चाहिँ ठिकै छ अरूले भनिहाले उठ्दिउँ न त हिँड्दिउँ न त भन्ने हिसाबले पनि हुन्छ होइन। यहाँले चाहिँ के बुझेर राजनीतिमा लाग्नुभयो? यस्तो भयो, मेरो घर पारिवारिक माहौल नै अलि राजनीति, मेरो आमा एकदमै सशक्त मान्छे, अनि मेरो विधवा आमा 32-33 वर्षको उमेरमा विधवा भएको मान्छेले हामीलाई हुर्काएको, र समाजमा जुन किसिमको उत्पीडना अब आमाले भोगेको नियति सबै कारणले पनि हामीलाई राजनीतिमा त्यो आफसेआफ हामी त्यसरी लाग्यौँ। मेरो आमा त्यति बेला 38 सालको चुनावमा पनि बहुदललाई समर्थन गरेर हाम्रो परिवार लागेको थियो, अनि त्यसपछि अब 46 सालमा त मेरो बिहा नै भयो, अनि हामी म 42 सालमा मेरो एसएलसी 10 क्लासमै मेरो वारेन्ट थियो, 10 क्लासमै हुँदा हामी राजनीतिमा, अब त्यति बेला पनि युनियन थियो, 10 क्लासमा पनि हामी युनियनमा बसेर नै काम गर्थ्यौँ, र बजारको ठाउँ भएको कारणले सशक्त थियौँ हामी। अब आमा स्वयं, मेरो 5 जना दिदी बहिनी आमाको पर्वदेशमा हामी हुर्केको हुनाले सबै दिदी बहिनीहरूमा त्यो एक किसिमको जुझारूपन भनौँ न त्यस्तो थियो, कुनै पनि अन्यायलाई सहनुहुन्छ पर्छ भन्ने चाहिँ लाग्दैन थियो। त्यसरी म टिचिङ गर्दा गर्दै मेरो थाई हुने इन्टरभ्यूमा मलाई पुलिस रिपोर्ट बिगारेर मेरो इन्टरभ्यूमा म फर्स्टमा नाउँ निस्केको थियो, लिखितमा मेरो नाउँ थियो, ए लिखितमा मेरो फर्स्टमा नाउँ निस्केको थियो, इन्टरभ्यूमा मलाई चाहिँ पुलिस रिपोर्ट देखाएर मेरो चाहिँ अब राजनीति गर्छ भनेर मलाई चाहिँ पास गराइएन। त्यति बेलादेखि म 43-44 सालदेखि नै म पीडित थिएँ राजनैतिक हुनलाई, झनै मलाई त्यसले टेवा पुग्यो, अब यस्तो अन्याय पनि सहनुपर्छ भन्ने खालको मनमा आएपछि, अनि त्यसपछि म झन् जुझारु भएर आएँ, र अहिलेसम्म अब श्रीमानलाई चाहिँ अहिले म धेरै पदहरूबाट मैले चाहिँ अहिले ब्याक भएको छु, उहाँलाई सपोर्ट चाहियो, घर परिवार दुवैजना एकै ठाउँमा सामाजिक काममा धेरै समय दिँदा चाहिँ घर बिग्रिन्छ, बच्चाहरूलाई पहिलो प्राथमिकता बच्चाहरू हुन् भनेर मैले चाहिँ केही समय चाहिँ ब्याक बसेँ, र म पहिला एमालेबाट नगरको उपाध्यक्ष 2 कार्यकाल निर्वाचित र सर्वसम्मत भएर पनि रहेँ, र अहिले चाहिँ अब म केही समय चाहिँ राजनैतिक रूपले अखिल नेपाल महिला सङ्घमा भन्दा अरू पदमा चाहिँ अहिले म बसेको छैन, र अहिले चाहिँ मैले श्रीमानलाई नै धेरै सपोर्ट घरबाट नै मैले एउटा सल्लाहकारको भूमिका निर्वाह गरिरहेको छु। हजुर, सल्लाहकार भनेको पनि एकदम महत्त्वपूर्ण पोस्ट हो, ठिकै छ, त्यसलाई राम्रोसँग निर्वाह गर्नुहोला। यहाँले भन्नुभयो मानव अधिकार संरक्षण मञ्च चितवनको चाहिँ यहाँ सहसचिव हुनुहुन्छ होइन, मानव अधिकार संरक्षण मञ्च भनेको चाहिँ के हो? अब यो इन्सेक त तपाईँहरूलाई थाहा नै छ, इन्सेकको उसमै हाम्रो अर्को एउटा यो मानव अधिकार संरक्षण मञ्च केन्द्रदेखि नै हाम्रो यसरी बनेको छ, म जिल्लाको सहसचिव, हामीसँग थुप्रै वकिलहरू पनि हुनुहुन्छ र धेरै साथीहरू प्रोफेसरहरू हुनुहुन्छ, उहाँहरूसँग हामी काम गरे, कतै पनि मानवलाई मान्छेलाई चाहिँ भएका हिंसाका विषयमा हामी त्यहाँ आवाज उठाउने काम गर्छौँ, र हामी अहिले यसको अध्यक्ष चाहिँ कल्पना उप्रेती हुनुहुन्छ अधिवक्ता, र उहाँ र म भएर चाहिँ महिला अधिकारका विषयमा र महिलालाई जहाँ हिंसा भएको छ त्यो त्यसमा मानव अधिकार हनन भएको महसुस भयो भने हामी त्यहाँ आवाज उठाउने, मुद्दा लड्ने कामहरू चाहिँ गरिराखेका छौँ।
मानव अधिकार अन्तर्गत महिला पुरुष होइन बालबालिकाहरू किशोरीहरू सबै पर्ने भए होइन यहाँहरूले चाहिँ छुट्टै महिलाको लागि भनेर त्यस्तो अधिकारका लागि केही त्यस्तो पहल गर्नुहुन्छ कि समग्र रूपमा गर्नुहुन्छ कस्तो छ? महिला अब समग्र रूपले मानव अधिकारको विषयमा हुन्छ, अब महिला भएको कारणले धेरै पाटाहरू अहिले महिलालाई हिंसा गरेको अवस्था चाहिँ देखिराखेको भएर अनि सचेतनाका कामहरू गर्छौँ। महिलाका अधिकारका विषयमा हामी विभिन्न विचार गोष्ठीहरू राख्छौँ। मैले गत साथै सपना मल्ललाई यहाँ बोलाएर ठुलो अन्तर्क्रिया महिलाहरूको बिचमा गराएको थिएँ अधिकारको विषयमा, र यस्तै यस्तै गोष्ठी सेमिनारहरू गर्ने, महिलाहरूलाई सचेत गराउने काम गर्ने, मानव अधिकारको विषयमा सचेत गराउने काम गर्ने काम चाहिँ यो मानव अधिकार संरक्षण मञ्चले गर्छ। अस्ति मात्र सहकारीका महिलाहरूलाई हामीले भरतपुरमा साकोस गऱ्यौँ। यहाँले भन्नुभयो होइन विभिन्न किसिमका विचार गोष्ठीहरू चाहिँ महिला होइन विभिन्न मानव अधिकारका लागि चाहिँ हामीले गर्ने गरेका छौँ भन्नुभयो होइन। हामीले कस्तो पाउँछौँ भने विचार गोष्ठीहरू चाहिँ ठुल्ठुला होटलहरूमा हुन्छन्, सेमिनारहरू होइन, विशेष गरी पीडितको हुन्छ त भन्दा गाउँभित्रका एकदमै जोसँग पहुँचै छैन ऊ चाहिँ एकदम पीडित भइरहेको हुन्छ, अनि उसले चाहिँ आफ्नो आवाज कहाँसम्म उठाउने हो, कसलाई भन्ने हो, आफू पीडित भएको कुरा यो भन्न हुन्छ कि हुँदैन भन्नेसम्म पनि उनीहरूलाई चाहिँ थाहा हुँदैन। तर गोष्ठी र सेमिनारमा जो जो संलग्न हुन्छन् उनीहरू चाहिँ एकदमै बुझेका सम्पन्न फ्यामिलीका हुन्छन् होइन। त्यसो गर्दाखेरि पीडित चाहिँ सधैँ पीडित हुने भए र यो गोष्ठी र सेमिनारका नाममा खर्च मात्रै बढ्ने जस्तो देखिन्छ, यसलाई चाहिँ यहाँले कसरी भन्नुहुन्छ? सही कुरा, एकदम राम्रो प्रश्न गर्नुभयो। वास्तवमा अब ठुला ठुला गोष्ठीहरूमा त्यस्तो पनि हामी गर्दैनौँ, गाउँमुखी गराउने अखिल नेपाल महिला सङ्घले हामीले चाहिँ दुर्गम क्षेत्रहरूमा काम गर्छौँ। अहिले विभिन्न जिल्लाका दुर्गम क्षेत्रहरूमा गएर त्यहाँ कार्यक्रमहरू गर्ने, महिला एवेरनेस गर्ने गोष्ठीहरू राख्ने कामहरू चाहिँ अखिल नेपाल महिला सङ्घको तर्फबाट पनि हामीले गरिराखेका छौँ। र अब विभिन्न अब यस्तो हुन्छ गाउँकै क्षेत्रमा गएर त्यहाँबाट भएका उत्पीडन, जस्तो माडीको घटना अस्ति भर्खर बलात्कार भएको घटनाहरू, अब ठेगनी देवीको घटनाका सवालमा ती आउँदाखेरि हामीले कानुनी उपचारको विषयमा र मानव अधिकारका विषयमा आवाज उठ यही आवाजले न त मान्छेले धेरै कुराहरू थाहा पाउने हुन्छ, अनि जहाँ अपराध भएको छ त्यहाँको लागि हामी आवाज उठाउने काम गर्छौँ। यहाँले काम गर्दै गर्दा विशेष गरी किशोरीहरू र महिलाहरू चाहिँ कस्तो खालको समस्या लिएर आउनुहुन्छ? धेरै जसो त अब बहुबियाको अनि सम्बन्ध विच्छेद, अहिले चाहिँ अधिकांश सम्बन्ध विच्छेदको घटनाहरू चाहिँ हामीसँग आइपुगेको हुन्छ। र कस्तो भने यो वैदेशिक रोजगारमा जानेहरूको सवालमा पनि धेरै विषयमा सम्बन्ध विच्छेदका कुराहरू आइराखेका छन् हामीसँग। अब त्यसमा चाहिँ अलिकति संवेदनशील हुनपर्ने स्थिति, र मानव अधिकारको विषयमा भन्दा लोग्ने स्वास्थ्य दुवैलाई हामीले चाहिँ उत्तिकै महत्त्व दिएर हेर्नुपर्ने अवस्था चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ हामीले त्यो देखेका छौँ। महिलालाई मात्रै भनेर उसकै विषयमा मात्रै कुरा गर्ने सवालमा चाहिँ हामी यो पक्षमा छैनौँ। कतिपय अवस्थामा पुरुष दाजुभाइहरू पनि त्यो अहिले धेरै कुराहरू त्यस्तोमा आउने गरेको छ, ती कुराहरूमा चाहिँ हामीले गहन अध्ययन गरेर त्यो विषयमा चाहिँ हामीले मेलमिलाप गराउने कामहरू चाहिँ गर्छौँ। अब मेलमिलापसम्म पुग्नुभन्दा पनि र मानव अधिकारसम्म पुगिसकेकाहरूलाई होइन मिलाउने, अब त्योभन्दा पनि त्यहाँसम्म पुग्नै नदिनका लागि भनौँ न महिलाहरू चाहिँ अधिकारबाट वञ्चित नहुनलाई र सम्बन्ध विच्छेदसम्म उहाँहरूलाई नपुर्याउनका लागि चाहिँ के गर्न सकिएला गाउँ टोलमा होइन? अब यस्तो त पारालिगल कमिटीहरू छन् धेरै, अब मेलमिलापका समितिहरू छन् गाउँमा नै, ती कुराहरू अहिले त अब जनप्रतिनिधि आएको कारणले अब ओडावडामा पनि मेलमिलाप समितिहरू भएको कारणले त्यहाँ आइपुग्छन्, जटिल समस्या मात्रै जिल्लाव्यापी रूपमा हामीसँग आइपुग्ने हुन्। अब त्यस्तो समस्या आइपुगेपछि त हामी कानुनी उपचार खोज्छौँ जिल्लामा आइसकेपछि। अब गाउँघरमै भएका कुरामा चाहिँ कस्तो भने हामी चाहिँ के भन्छौँ भने फौजदारी अभियोगका जस्तो बलात्कार भएका 7 वर्षको म केटी बलात्कार भएको छ त्यसमा पनि मिलाउँ यो नगरौँ यो चाहिँ अब किन अब आफन्त बलात्कार हुने त आफन्तैभित्रबाट धेरै जसो भइरहेको छ, त्यस्तो धेरै केसहरू चाहिँ अब सानो बच्चाहरू अब 7 वर्षसम्म अब किशोरीहरू आफ्नैबाट चाहिँ बलात्कृत भएको अवस्था छ, अनि त्यस्ता केसहरूमा चाहिँ मिलाउँ भन्ने खालको कुरा आउँछ क्या, अब किन यो बाहिर लैजाने यसलाई चाहिँ मिलाउँ गरौँ भन्ने खालको कुरा आउँछ। हामीले अब मेलमिलापका साथीहरूलाई भन्दा पनि यो बलात्कारको केस फौजदारी अभियोग
का कुराहरू तपाईँहरू मेलमिलाप कुनै हालतमा पनि नबनाउनुहोस्, यस्ता कुराहरू छिपाउने कुरा होइन भनेर हामी चाहिँ उहाँहरूलाई चाहिँ सरसल्लाह दिने गर्छौँ। र त्यस्तो मिलाउने केसहरू गाउँघरमा त्यहीँ छिप्छन्। हजुर, अब यसलाई चाहिँ त हामीले सचेतना गर्नै पर्छ, एवेरनेस गर्नै पर्छ। त्यसको लागि पनि विचार गोष्ठीहरूको आवश्यक, अन्तर्क्रियाको आवश्यक पर्ने भएको हुनाले बेला बेलामा हामी यी कार्यक्रमहरू गर्ने हो। र धेरै केसहरू अहिले यस्तो लुकी छिपी ती कुराहरू राइजमा आउनै सकेका छैनन् कि, भित्र घरभित्रको कुराहरू। महिलाहरू पनि मध्यम वर्गका महिलाहरू चाहिँ धेरै पीडित देखिनुहुन्छ, उहाँहरू चाहिँ भन्न सक्नुहुन्न, समाजमा इज्जतको कारणले आफूले सहेको हिंसाहरू भन्नै सक्नुहुन्न बाहिर आएर। अब लोहनीले मार्ने गरेर पिट्या हुन्छ घरमा, अब तपाईँलाई यस्तो चोट लागेछ नि भन्यो भने भर्याङबाट लडेको, अथवा अन्य धेरै केसहरू, यस्ता केसहरू हामीले बाहिर ल्याउन खोज्छौँ। लोग्नेले बाहिर केटी लिएर बसिसक्यो, घर विक्षिप्त भइसक्यो, घरमा खाने खर्च छैन, तापनि त्यो लोग्नेको कुराहरू बाहिर निकाल्न महिलाहरू सक्दैनन्। यो मध्यम वर्गमा तल्लो वर्गको केसहरू आउँछ हामीसँग, त्यो चाहिँ उहाँहरू चाहिँ निर्धक्कसँग दुवैजना काम गरेर खान्छन्। बिहानै बेलुका मजदुरी गर्ने मान्छेलाई इज्जतको त्यो मैले किन जोगाउने उसको निम्ति भन्ने किसिमको अलि जुझारूपन हुन्छ। तर मध्यम वर्गमा अब कुलीन वर्गमा जति महिलाहरू पीडित छन् त्यसको लागि माथि उठाउनलाई हामीलाई चाहिँ धेरै धम्मे परेको छ। कुनै न कुनै रूपमा महिला त जहाँ पनि हिंसामा परेकै छ, कुनै महिला पनि यस्तो अछुत छैन कि कुनै हिंसामा नपरोस्। राजनैतिक रूपले किताबमा, मुलुकी ऐनमा, संविधानमा जति कुरा उल्लेख गरे पनि महिलाहरू चाहिँ कहीँ न कहीँ घर परिवारबाट चाहिँ हिंसित छ। यो पितृसत्तात्मक सोच जुन हामीसँग हाबी छ, हाम्रो संस्कारमा हाबी छ, समाजमा हाबी छ, यो पितृसत्तात्मक सोचलाई चाहिँ हामी जबसम्म परिवर्तन गर्न सक्दैनौँ तबसम्म महिलाहरू चाहिँ हिंसामा छन् नै। अब पढे लेखेर अहिले समान रूपले बाहिर गएका महिलाहरू पनि घरमा आएर कुनै न कुनै रूपले चाहिँ हिंसित भएकै अवस्था छ। अब यो विडम्बना भनौँ के भनौँ, अब कहिलेसम्म महिलाले यो ठाउँबाट मुक्ति पाउने हो, अब हेर्दै जाउँ। हजुरले कुरा उठाइसक्नु भएको छ होइन, विशेष गरी यो विपन्न वर्गमा भन्दा पनि जो सम्पन्न होइन सम्रान्त परिवार छ, जो हुने खाने छ, हुँदा खाने भन्दा हुने खानेको परिवारमा चाहिँ महिलाहरू चाहिँ बढी नै पीडित छन्। उनीहरू चाहिँ अब भन्न जाउँ, अब आफ्नै इज्जत जान्छ, श्रीमानले भोलि के भन्ला होइन, समाजले के भन्ला भनेर भएको पीडा पनि उनीहरूले चाहिँ लुकाएर राखेको अवस्था छ। अनि यसलाई चाहिँ अब उजागर गर्नका लागि शिक्षित परिवारबाट नै यसरी लुकाइएपछि चाहिँ अब अरूको त झन् होइन के कुरा गर्ने। अनि यस्तो अवस्थामा अनि यहाँसम्म आएका केसहरूलाई चाहिँ तपाईँहरूले कसरी दुइटै अब श्रीमान श्रीमती दुइटैलाई चाहिँ यहाँहरूले कसरी चित्त बुझाएर पठाउनु गर्नुभएको छ? अब तल्लो वर्गबाट भनौँ न, अहिले मैले अब वर्गीय हिसाबले त मैले कुरा बोल्न नमिल्ने हो, तैपनि अब जुनबाट आवाज आएको हुन्छ सानोतिनो कुराहरू जो अलि जोसिलो बनेर आएको हुन्छ, र यी कुराहरू मिलाउन सक्ने जति कस्तो कस्तो केसहरू आउँछ भने, अब महिला चाहिँ विदेश गएको छ, अब बुवासँग बच्चाहरू घरमा बसेका छ, आमा आएपछि ऊ डिभोर्स गर्न चाहन्छ, बस्न मिल्दैन, अब के कति कारण हुन्छ, अब अनि अब म सम्बन्ध विच्छेद गर्छु, छोराछोरी म लिन्छु भन्ने खालको बच्चा, कति मलाई आफैलाई रुन मन लाग्ने त्यो वेदनाहरू मैले कति कुराहरूमा चाहिँ भोगेको छु। बच्चाहरू हामी दुवैजना आमा बुवासँग बस्छौँ, हामी एकजनासँग मात्रै बस्दैनौँ भन्ने खालको बच्चाहरूको अभिव्यक्ति, र आमाले र बाउले चाहिँ हामी दुईजना सँगै बस्नै सक्दैनौँ भन्ने स्थिति, त्यस्तो हुँदा चाहिँ त्यो बच्चाहरूको स्थिति देख्दाखेरि म सबैजनासँग के भन्छु भने, सानोतिनो कुरालाई कम्प्रोमाइज गरेर बच्चाहरूको जीवनलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। आफ्नो खुसी भन्दा पनि जन्म दिइसकेपछि उसलाई कर्म दिनुपर्छ, बाबुआमाको छत्र छायामा त्यो बच्चाले हुर्किन पाउनु उसको नैसर्गिक अधिकार हो, त्यसलाई चाहिँ हनन नगरौँ, केही समय उनीहरूको पखेटा लागिन्जेलसम्म कम्प्रोमाइज गरौँ भनेर हामी मेलमिलाप गराउने पक्षमा चाहिँ धेरै कुराहरू, सम्बन्ध विच्छेदका कुराहरूमा अलिकति भावनात्मक रूपले पनि उनीहरूलाई समेट्ने कोसिस हामीले चाहिँ गर्छौँ। अहिले टर्कारो समस्याको रूपमा देखा परेको चाहिँ यो पारपाचुके सम्बन्ध विच्छेद चाहिँ एकदमै ह्वात्तै बढेको छ है, यसको मेन कारणहरू चाहिँ के हुनसक्लान्? अब अहिले हामीले सरसर्ती देखेको चाहिँ वैदेशिक रोजगार, मैले धेरै अङ्ग सम्बन्ध विच्छेद चाहिँ वैदेशिक रोजगारले निम्ताएको, अब महिला विदेश गएर मरिमरी काम गरेका छ, यहाँ चाहिँ लोग्ने बस्नै सक्दैन, एक्लै अर्को बिहा गरिहाल्छ, त्यो कारण धेरै छ है।
अब स्वास्नी लोग्ने चाहिँ विदेश गएको छ, स्वास्नी यहाँ चाहिँ एक्लै बस्न सकेर अनैतिक कामहरू धेरै भएको स्थिति पनि छ, आएर न लोग्नेको पैसा छ न स्वास्नी छ, त्यस्तो पनि भएको छ। वैदेशिक रोजगारले निम्ताएको धेरै पारपाचुकेको सम्बन्ध, अर्को एउटा सम्बन्ध चाहिँ आर्थिक सम्पन्नताले पनि, अब महिलाहरू अलिकति बुझ्ने, अब पुरुषहरू दुवैजना भएपछि पितृसत्तात्मक सोच छ हामीसँग, त समाज त त्यो नै छ नि। अनि अलिकति कुरामा चाहिँ महिला चाहिँ अब म यसो होइन नि, म मेरो खुट्टामा उभिन सकेका छु, म किन यसो गर्ने भन्ने किसिमको कुरा आएपछि त्यहाँ तत्कालै सम्बन्ध विच्छेदको कुरा आउँछ कि, दुईवटा मिल्ने भन्दा पनि तँभन्दा म के कम भन्ने खालको स्वभाव र अब त्यो निम्ताउने चाहिँ त पितृसत्तात्मक सोच हो नि त, होइन म लोग्ने मान्छे म किन गर्ने भन्ने, लोग्ने मान्छे म सक्षम छु, म मेरो खुट्टामा उभिन सक्छु भने म किन उसको यो काम गर्ने भन्ने महिलाको कुराले गर्दा पनि यो कुराहरू निम्तिएको छ। अब धेरैको कुराहरूको यहाँले भनिहाल्नुभयो होइन, पितृसत्तात्मक सोचबाट अझै हामी गुज्रिरहेका छौँ, अहिलेसम्म पनि हाम्रो समाज त्यस्तै छ होइन। यहाँको पनि सन्तानमा छोराछोरी दुवै छन् होइन, यहाँले चाहिँ छोराछोरीलाई चाहिँ हाम्रो कस्तो समाज हुन्छ भने छोरीलाई चाहिँ कुचो दिइहाल्ने, ल बढाएर यति सफा गर भने, छोरालाई चाहिँ होइन बाबु तिमी यसो गर, यसो गर्नु, तिमीले कुचो लाउनु हुँदैन, तिमीले भाँडा माझ्नु हुँदैन भन्ने खालको होइन संस्कारबाट हामी हुर्केका छौँ, यहाँले चाहिँ कस्तो गर्नुभयो? मैले त त्यस्तो अब म आफू बुझ्ने मान्छे, मेरो श्रीमान अब त्यो समयमा एग्रिकल्चर पढेको ब्याचलर गरे मान्छे, सामाजिक अभियन्ता मान्छे होइन, हामीले त त्यस्तो कहिल्यै पनि मैले चाहिँ गरिनँ जस्तो अनुभव लाग्छ, किनभने मेरी छोरी मोडलिङ गरी अब चितवनको के मिस चितवन भई, त्यसपछि मिस नेपालमा गई, अब यसलाई राम्रो दृष्टिले नहेर्ने मान्छे कति छन् हाम्रो समाजमा होइन, अनि केही समय अब उसले राम्रो मोडलिङ पनि गरी र अहिले अब एयर होस्टेज भएकी छ, उसले आफूले चाहे उसले गरी, त्यसमा मैले कहिल्यै पनि उसलाई चाहिँ हतोत्साही गर्ने काम गरिनँ, हामीले गरेनौँ। अब अर्की छोरी अब ऊ आफ्नै विषय चोइस गरी इन्जिनियर पढ्छु भने उसलाई मैले काठमाडौँमा अब राम्रै कलेजमा राखेर पढाएको छु, अब छ नि अझ पनि समाजमा छोरीलाई स्कुल पठाउने, छोरालाई बोर्डिङ पठाउने, त्यस्तो डिस्क्रिमिनेसन मैले अहिलेसम्म त्यस्तो कहिले त्यस्तो फिल भएन, सन्तान त पाएँ, अब मैले अघि नै भनिसकेँ कतिपय कुराहरू, मैले एउटा सन्तान पाएर बस्न पनि सक्थेँ नि, त्यो गर्दा मेरो डिभोर्स नै पो हुन्थ्यो कि, हुन्थ्यो कि परिवारको खुसीका लागि, परिवारको खुसीको लागि मैले त्याग गरेँ मेरो केही समय, मेरो महत्त्वपूर्ण समय मैले बच्चा बच्चीको निम्ति खर्च गरेँ, तर अहिले मलाई एकदम गौरव छ मेरा छोराछोरी समयमा आफ्नो आफ्नो ठाउँमा छन्, राम्रोसँग पढिरहेका छन्, त्यस्तो केही मैले चाहिँ त्यो व्यवहार गरिनँ जस्तो लाग्छ, तर घर परिवार जुन संस्कारले बच्चालाई सिकाउँछ नि, पारिवारिक मैले नगर्दा नगर्दै पनि समाजमा जुन किसिमको परिवेश छ त्यो परिवेशले चाहिँ साँच्चै नै बनाउँछ। मैले अब भन्न हुने कि नहुने, बाबु त दिदीले भाँडा माझिराखेँ, तँ पनि तेरो प्लेट लगेर माझ भनेपछि, अब अहिले त बुझ्ने भइसक्यो, बाह्र क्लास पढ्छ, सानोमा चाहिँ भन्ने गर्थ्यो क्या, छ सात क्लास पढ्ने बेलामा, मेरो अङ्कलले कहिल्यै माझ्नुहुन्न, मेरो हजुरबाले कहिल्यै माझ्नुहुन्न, मेरो बाबाले कहिल्यै प्लेट माझ्नुहुन्न, म चाहिँ किन माझ्ने नि, म त पुरुष मान्छे पो त, म त केटा मान्छे, मैले त माझ्दिनँ भाँडा भन्थ्यो, अब अहिले त बुझ्दै गयो, अब उसले सबै काम गर्छ, त्यो संस्कारले गर्दाखेरि चाहिँ निम्त्याउने कुराहरू चाहिँ यद्यपि पनि छन्, त्यसलाई चाहिँ निरुत्साहित गर्दै लाने हाम्रो अभिभावकको दायित्व कति रहने भन्ने कुरा हुन्छ, तर संस्कारले चाहिँ त्यो कुरा निम्ताएकै छ, अझै पनि सामाजिक परिवेशले चाहिँ ती कुराहरूलाई चाहिँ पितृसत्तात्मक सोच चाहिँ हावी छ अझै पनि हामीसँग। हजुर यहाँ चाहिँ नगर प्रमुख श्रीमान हुनुहुन्छ होइन हजुरको, उहाँले चाहिँ घरमा टाइम कतिको दिनुहुन्छ, यहाँलाई काममा हेल्प गर्न भ्याउनुहुन्छ? बिचरा अब के भन्ने, अब त्यस्तो अहिले त उहाँलाई बिहान 7 बजेदेखि बेलुकी 8-9 बजेसम्म फुर्सद हुँदैन, यति धेरै घटना, यति धेरै मुद्दा, यति धेरै अब हरेकको भोट खाएको छ है, हरेक बिहान मैलाई कसैले फोन गऱ्यो भने, अब उहाँको फोन उठेन भने बिहान 7 बज्नुभन्दा अगाडि ओछ्यानमा भेट्न आउनुहोस् भनेर समय दिन्छु, बिहान उठ्दाखेरि मान्छे बाहिर ढोकामा बसिरहेका हुन्छन्, उहाँले मलाई सघाउने भन्ने कुरा त पर्दै पर्दैन, अब म अहिले जागिरी छोडेर अब सबैबाट म घरमा छु, अब उहाँले अहिले गर्नु पर्दैन, उहाँलाई मैले फुल्ली समय दिने भनेको उहाँको लागि गर्ने भनेको मैले यो पनि हो, पहिला उहाँले अब गर्न सक्ने, मैले जागिर खाने बेलामा
अब उहाँले जति जानेको कुरा चाहिँ गर्नुहुन्थ्यो, त्यस्तो नगर्ने चाहिँ होइन। अब पढे लेखेको मान्छे त्यस्तो किसिमको सोच्थेन। पारिवारिक संयुक्त रूपमा बस्दा आफूले गर्न सक्ने कुरा कति हो त्यो चाहिँ नगरेको चाहिँ होइन। हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, लगभग हामीसँग समय अत्यन्तै छोटो छ। तपाईँ यतिखेर यो उमेरमा पनि अत्यन्तै राम्री देखिनुहुन्छ, चार्मिङ उत्तिकै छ अनुहारमा होइन, एकदम मेन्टेनेन्स गर्नुभएको छ, के छ यसको राज? अब मेन्टेनेन्स त के भन्ने, मोटी हुँदै गएको छु है। त्यस्तो होइन, एउटा पारिवारिक सन्तुष्टि एउटा कुरा हो। म पारिवारिक सन्तुबाट चाहिँ म एकदम सन्तुष्ट छु। श्रीमान जति व्यस्त रहे पनि अब मेरो इच्छा अनुसारको उहाँले चाहिँ यो भइदिए हुन्थ्यो भन्ने एउटा हुन्छ नि। मैले ब्याग बसेर पनि उहाँलाई पुरै रूपमा सपोर्ट गरेको छु। अर्को कुरा, म आध्यात्मिक मान्छे पनि हो, म अलिकति चाहिँ मेडिटेसन गर्छु अनि आफूलाई स्वस्थ राख्ने प्रयास गर्छु, त्यो कारणले पनि होला। तर त्यस्तो स्वस्थ त छैन, मोटो भइसकेको छु। हुनुहुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा तपाईँलाई आफ्नो मनमा लागेका र मैले भन्न छुटाएका केही छन् भने राखिदिनुहोस् न। अब रेडियोबाट म बिदा हुँदाहुँदै मैले महिलाहरूसँग महिला अधिकारका विषयमा काम गर्दाखेरि मैले अघि नै पनि यहाँ जोडिसकेको छु, सम्बन्ध विच्छेदका कुरालाई मैले जोड्न चाहन्छु। सम्बन्ध विच्छेद गर्ने महिलाहरू र पुरुषहरू दुवैजना लोग्ने स्वास्नेले, अब यदि बच्चा छैन भने त तत्काल आफूलाई मन नपरेको कुरा डिभोर्स गर्नुहोस् नै हामी पनि भन्छौँ, गर्नुहोस्। मन नमिलेपछि सधैँ जीवन बिताउन सकिँदैन। बच्चा बच्चीको सवालमा उनीहरू खुट्टामा नउभिन्जेलसम्म जन्म दिइसकेपछि हामीले कर्म दिनुपर्छ। दुवैजनाको माया ममता पूर्ण जीवन बच्चालाई जिउन दिनुहोस्। त्यो चाहिँ म सबै महिला पुरुष दिदीबहिनीहरूसँग दाजुभाइहरूसँग मेरो विनम्र आग्रह चाहिँ बच्चाको निम्ति पनि हामीले केही कम्प्रोमाइज गर्नुपर्छ जीवनमा भन्ने एउटा सन्देश दिन चाहन्छु। हस्, यहाँको अमूल्य समय र भनाइका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आज हामीसँग कार्यक्रम नारी सरकारमा हुनुहुन्थ्यो मानवाधिकार संरक्षण मञ्च चितवनकी सहसचिव ज्वालापुरी वन। अर्को साता पुनः अर्का एकजना महिला अतिथिका साथमा उपस्थित हुने नै छु। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुहुने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रविधिका युगेश श्रेष्ठलाई पनि आभार व्यक्त गर्दछु। म अनिता अर्याल बिदा हुन चाहन्छु। रेडियो अर्पण 104.5 मेगाहर्ज सँगै रहनुहोला। नमस्कार। सबै खाले महिला हिंसाको अन्त्य साथै सुनिश्चित महिला अधिकारको पक्षमा एउटा पाइला कार्यक्रम नारी सरोकार हरेक बिहिबार बिहान 7:30 बजे मात्र अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जमा कार्यक्रम नारी सरोकार।